सो हेलो गाइज हामीले प्रिभियस भिडियोमा चाहिँ यहाँसम्म क्रिएट गरेको थियौँ। सो लेट्स कन्टिन्यू आवर नेक्स्ट पार्ट। सो हाम्रो चाहिँ यहाँ हेर्न सक्नुहुन्छ हाम्रो प्रिभियस भिडियोमा चाहिँ हामीले यस्तो पारेको थियौँ र मैले चाहिँ यसलाई यहाँ सानो गराउँदाखेरि चाहिँ यहाँनिर चाहिँ हाम्रो यो मेन्यु चाहिँ आउँछ है त, हाम्रो मोबाइलको मेन्यु। अब हामीले के गर्न सकिन्छ, मैले चाहिँ यहाँ के गराएको छु त भन्दाखेरि यो एउटा डिपभित्र चाहिँ आइकन राखेको छु। मैले चाहिँ यस्तो गर्दिनँ। डिपभित्र आइकन राख्दाखेरि के भयो त भन्दाखेरि यहाँनिर यस्तो भयो। यसले चाहिँ लोगोलाई चाहिँ यहाँनिर बिचमा पठाइदियो। किन बिचमा पठाइदियो? किनकि हाम्रो यो जस्टिफाई बिट्विनमा छ नि त। हाम्रो 3टा डिपमा चाहिँ सबैलाई यसले कुना कुनातिर धकेलिदिन्छ। सो हाम्रो फर्स्टको डिपलाई पनि यसले कुनामा धकेलिदियो, यसलाई बिचमा राखिदियो र यसलाई फर्स्टमा ल्याइदियो। त्यस कारणले गर्दाखेरि अब हामीले के गरिन्छ, हाम्रो चाहिँ आइकन चाहिँ मैले यो डिपभित्र राख्छु। हाम्रो आइकन चाहिँ यहाँनिर आयो लोगो। अब चाहिँ हामीले आइकनको लागि चाहिँ हामीले के गर्न सकिन्छ, तपाईँ रियाक्ट आइकनमा जानुहोस्। रियाक्ट आइकनमा गएर म चाहिँ लेख्छु ह्यामबर्गर भनेर लेख्छु है त। ह्यामबर्गर आइकन भन्छ त्यसलाई चाहिँ हामीले, अथवा मेन्यु एउटा 3टा डट अथवा तपाईँले जुन आइकन पनि राख्न सक्नुहुन्छ। त्यसमा क्लिक गर्दाखेरि चाहिँ हाम्रो मेन्यु चाहिँ खोल्नु पऱ्यो। सो यहाँनिर चाहिँ हाम्रो एउटा ह्यामबर्गर आएको छ, एफए ह्यामबर्गर, अनि म चाहिँ यसलाई नै युज गर्छु। त्यसपछि म चाहिँ पहिला यसलाई इम्पोर्ट गर्छु। इम्पोर्ट फ्रम रियाक्ट आइकन्स /fa, अनि यसलाई चाहिँ मैले यहाँनिर युज गर्छु है त। आइकनको साथै आइकनलाई हटाइदिएर पेस्ट, हाम्रो ठ्याक्क लोगोको माथि चाहिँ मैले यसलाई राखिदिन्छु। त्यसपछि अब यहाँ हेर्न सक्नुहुन्छ हाम्रो के आउँछ, यहाँनिर आयो ह्यामबर्गर। त्यसलाई हल्का ठुलो गरेर यहाँनिर हेर्न सक्नुहुन्छ हाम्रो ह्यामबर्गर चाहिँ यहाँनिर आएको छ। सो अब हामीले के गर्न सकिन्छ त भन्दाखेरि यसलाई काटिदिन्छु अहिले। अनि त्यसपछि हामीलाई चाहिँ यो यहाँनिर होइन, अलिकति यसलाई स्पेस दिएर चाहिँ यहाँनिर चाहियो नि त। त्यसको लागि चाहिँ मैले यसलाई यसलाई चाहिँ मैले क्लास नेम दिन्छु हाम्रो मेन डिपलाई, अनि फ्लेक्स गरिदिन्छु। अनि फ्लेक्स अनि स्पेस एक्स चाहिँ मैले गरिदिन्छु 5। यो गर्दाखेरि चाहिँ हाम्रो यहाँनिर आयो ह्यामबर्गर, र म चाहिँ यसको अलिकति साइज चाहिँ ठुलो पारिदिन्छु। अनि यसको लागि चाहिँ मैले साइज, हाम्रो आइकनको साइज चाहिँ मैले अलि 30 गरिदिन्छु है त। 30मा चाहिँ ओके, इट इज लुकिङ नाइस। अनि त्यसपछि हाम्रो आइकन चाहिँ के छ, अलि सेन्टरमा पनि छैन। सो म चाहिँ जस्टिफाई सेन्टर गर्छु। सरी दुईवटा भएछ। जस्टिफाई सेन्टर होइन, यसलाई आइटम सेन्टर गर्नुपर्छ सायद। भर्टिकली सेन्टर हो नि त। आयो सेन्टरमा, ठिक छ। अब चाहिँ हामीलाई यो हाम्रो ह्यामबर्गर चाहिँ हामीलाई अहिले चाहिएन। हामीलाई चाहिँ यो मोबाइल स्क्रिनमा मात्र यसलाई देखाउनु पऱ्यो। अहिले स्क्रिनमा चाहिँ यसलाई हामीले मोबाइल स्क्रिनमा मात्र देखाउनु पऱ्यो, तर अरू बेला चाहिँ हामीले यसलाई हाइड गरिदिनु पऱ्यो। सो त्यसको लागि हामीले के गर्न सकिन्छ, हामीले प्रिभियस भिडियोमा पनि हेरिसकेको थियौँ। त्यसको लागि हामीले चाहिँ यसलाई स्मल स्क्रिनमा मात्र देखाउने, अरूमा चाहिँ हिडन पार्ने। त्यसको लागि हामीले के गर्न सकिन्छ, यसलाई क्लास नेम दिएर यसलाई चाहिँ मैले गरिदिन्छु हिडन। अनि हिडन चाहिँ हाम्रो केमा, एसएम भन्दा स्मल स्क्रिनभन्दा माथि सबैको स्क्रिनमा चाहिँ यो हिडन होस्। हिडन भयो। यदि मैले चाहिँ यहाँनिर यसलाई स्मल गरायो भने चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ हाम्रो ह्यामबर्गर चाहिँ यहाँनिर आएको छ। सो अब हामीले के गर्न सकिन्छ त भन्दाखेरि यो ह्यामबर्गरलाई चाहिँ मैले के गर्छु, यसलाई एउटा हाम्रो यो बटन जस्तै हो नि त। सो मैले यसलाई बटन ट्यागभित्र चाहिँ राखिदिन्छु है त ह्यामबर्गरलाई। चाहिँ बटन ट्यागभित्र राखिन्छ यहाँनिर, ठिक छ। अब चाहिँ हामीले यो बटनमा क्लिक गर्दाखेरि चाहिँ के हुनु पऱ्यो, यो मेन्यु चाहिँ खुल्नु पऱ्यो। सो त्यसको लागि अब हामीले के गर्न सकिन्छ, त्यसको लागि अब हामीले यसलाई देखाउनको लागि हामीले के युज गर्न सकिन्छ, युज स्टेट युज गर्न सकिन्छ। यो एउटा स्टेट हो नि त। जस्तै हाम्रो यसमा क्लिक गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ, स्टेट चेन्ज हुन्छ, र स्टेट चेन्ज हुँदाखेरि चाहिँ हाम्रो यो मेन्यु चाहिँ हाइड हुन्छ। अनि फेरि क्लिक गर्दाखेरि चाहिँ के हुन्छ, यो फेरि देखिन्छ र हाम्रो स्टेट चेन्ज हुन्छ। त्यसको लागि हामीले के गर्न सकिन्छ, युज स्टेट युज गर्छौँ। तपाईँलाई थाहै छ, हामीले प्रिभियस भिडियोमा पनि हेरिसकेको थियौँ। सो मैले त के गर्छु, युज स्टेट क्रिएट गर्छु, इज मेन्यु ओपन भन्ने, इज मेन्यु ओपन, अनि सेट इज मेन्यु ओपन, यो भन्दै चाहिँ एउटा युज स्टेट गराउँछु। युज स्टेट, र मेरो चाहिँ युज स्टेट यहाँनिर आफै इम्पोर्ट भइसकेको छ। सरी, हाम्रो चाहिँ यो वाला युज स्टेट होइन, हाम्रो चाहिँ यो वाला युज स्टेट हो। यहाँ रियाक्टबाट इम्पोर्ट गर्नुपर्छ। चाहिँ हाम्रो प्रिभियस कम्पोनेन्टवाला चाहिँ युज स्टेट चाहिँ यो इम्पोर्ट भइरहेको रहेछ। हामीले कम्पोनेन्टवाला होइन, यो रियाक्टवाला युज स्टेट चाहिँ हामीलाई यो वाला चाहिन्छ। सो अब हामीले के गर्न सकिन्छ त भन्दाखेरि
यसलाई चाहिँ हामीले कति बेला देखाउने सुरुमा चाहिँ हाम्रो यो फल्स हुन्छ किनकि हाम्रो इज मेनु ओपन चाहिँ हाम्रो फल्स हुन्छ किनकि हामीले सुरुमा चाहिँ यसलाई मेनु देखाउनौँ हामीलाई चाहिँ यो यहाँ क्लिक गर्दाखेरि मात्र हामीलाई चाहिँ मेनु देखाउनु पऱ्यो नि त त्यस कारणले अब हामीले के गरिन्छ यसलाई इज मेनुलाई चाहिँ मैले क्लिक कपी गरेर हाम्रो यो भनेको चाहिँ यो पार्ट भनेको यो डिप भनेको चाहिँ हाम्रो यो मेनु बार हो यो मेनु बारलाई चाहिँ मैले हाइड गरिदिन्छु यसलाई पुरै अब हाइड गर्नको लागि हामीले के गर्न सकिन्छ यसलाई चाहिँ मैले यहाँनिर एउटा कर्ली ब्रेसेसभित्र हालिदिन्छु अनि यसलाई चाहिँ मैले यहाँनिर होइन इज मेनु ओपन छ भने मात्रै यो देखा भन्ने एन्ड अनि यहाँभित्र चाहिँ मैले यसलाई कपी पेस्ट हाल्दैछु यहाँनिर पेस्ट हालिदिन्छु र मलाई चाहिँ यो हिडन पनि हामीलाई चाहिँदैन यो चाहिँ किन चाहिँदैन भने मलाई हजुरलाई देखाउँछु अब हेर्नुहोस् है यहाँ हेर्न सक्नुहुन्छ हाम्रो मेनु हराइसक्यो हाम्रो चाहिँ हिडन पनि गराएको छैन त्यो गर्दा पनि हाम्रो मेनु चाहिँ हराइसक्यो यो के गर्न भयो त भन्दाखेरि यसले गर्दाखेरि भयो यसले के गर्छ त भन्दाखेरि म हजुरलाई बताउँछु हाम्रो कर्ली ब्रेसेसभित्र हामीले लेख्ने बित्तिकै हामी चाहिँ जाभा स्क्रिप्टको वर्डमा चाहिँ हामी छिरिसक्छौँ कर्ली ब्रेसेसभित्र तपाईँले जे लेख्नुहुन्छ यो रिटर्न स्टेटमेन्टभित्र त्यो चाहिँ हाम्रो सबै जाभा स्क्रिप्ट हुन्छ यसले के गर्छ त भन्दाखेरि इज मेनु ओपन चाहिँ हाम्रो सुरुमा चाहिँ के छ फल्स छ यदि यसले के गर्छ त भन्दाखेरि यो ट्रु छ भने इज मेनु ओपन ट्रु छ भने यो भ्याल्यु ट्रु छ भने मात्र यसले चाहिँ यसलाई देखाइदिन्छ कि यदि यो फल्स छ भने चाहिँ यो पुरै इग्नोर हुन्छ यसले केही पनि देखाउँदैन सपोज मैले चाहिँ इज मेनु ओपन चाहिँ हाम्रो सुरुमा के छ फल्स छ नि त यदि मलाई ट्रु गरिदियो भने चाहिँ अब हाम्रो साइडबाट चाहिँ बल्ल देखाउँछ अब हाम्रो मेनु चाहिँ बल्ल देखाउँछ हेर्न सक्नुहुन्छ मेनु बल्ल देखाएको छ किनकि यो ट्रु छ नि त यो ट्रु हुँदाखेरि मात्र यसले देखाउँछ सो अब हामीले के गर्न सकिन्छ यही लोजिक लगाएर चाहिँ अब हामीले यो बटनमा चाहिँ अनक्लिक ह्यान्डलरमा चाहिँ राख्न सकिन्छ है त अनक्लिक गर्दाखेरि हामीले के गर्न सकिन्छ एउटा फङ्सन पास गरिदिने जहाँ चाहिँ हामीले सेट इज मेनु ओपनलाई चाहिँ मैले गरिदिन्छु नट इज मेनु ओपन तरिका इज मेनु ओपन यसले के गर्छ त भन्दाखेरि इज मेनु ओपन जे छ पहिला सुरु त हाम्रो फल्स हुन्छ इज मेनु ओपन जे छ त्यसको चाहिँ तैँले यहाँनिर फल्स छ भने यसलाई ट्रु गरिदिए ट्रु छ भने यसलाई फल्स गरिदिए यो नटले चाहिँ त्यही गरिदिन्छ है त हामीले प्रिभियस भिडियोमा नै हेरेको थियौँ म चाहिँ अब सेभ गरिदिन्छु अब यहाँ हेर्नुहोस् है अब चाहिँ हाम्रो यहाँनिर मेनु चाहिँ देखाएको छैन अब चाहिँ म यहाँ यसलाई सानो बनाउँछु हाम्रो मोबाइल स्क्रिनमा मात्र यो ह्यामबर्गर चाहिँ देखाउँछु यो ह्यामबर्गर यदि मैले चाहिँ यहाँ क्लिक गरेँ भने चाहिँ हाम्रो मेनु चाहिँ बल्ल यहाँ देखाएको छ यसरी चाहिँ हाम्रो कति राम्रो तरिकाले चाहिँ यहाँनिर हाम्रो मेनु देखाएको छ फेरि मैले यसलाई क्लिक गरेँ भने यो जान्छ फेरि क्लिक गरेँ भने चाहिँ आउँछ फेरि क्लिक गरेँ भने जान्छ यसरी सो तपाईँले हेर्न सक्नुहुन्छ कि हामीले कति मजासँग चाहिँ हामीले यहाँनिर यो मेनु चाहिँ हामीले क्रिएट गरिसकेको छौँ सो यदि तपाईँले चाहिँ यो मेनु चाहिँ यसमा चाहिँदैन भने तपाईँले यसलाई यहाँनिर हिडन पनि गरिदिन सक्नुहुन्छ मैले चाहिँ यसलाई एसएममा अघि नैको कोड एसएम हिडन जसले गर्दाखेरि चाहिँ यो यहाँनिर चाहिँ देखाउँदैन यो सिर्फ मोबाइल स्क्रिनमा मात्रै देखाउँछ यहाँनिर आयो अनि मैले चाहिँ क्लिक गर्दा हट्यो फेरि क्लिक गर्दा आयो सो यसै गरी चाहिँ हामीले यो मेनुलाई चाहिँ मोबाइलमा चाहिँ मेनुलाई चाहिँ हामीले क्रिएट गर्न सकिन्छ है त सो म चाहिँ एकचोटि हजुरलाई इन्सपेक्ट गरेर पनि देखाउँछु इन्सपेक्ट गरेर यो मोबाइलको आइकनमा क्लिक गरेँ भने चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ यहाँनिर आएको छ यसरी ह्यामबर्गर चाहिँ यहाँनिर आएको छ मैले चाहिँ अलि यो रेस्पोन्सिभ चाहिँ अलिकति मिलेको छैन अलिकति ठुलो गराउँछु ट्याब्लेटमा चाहिँ देखाउँदैन आइफोन पिक्सल 5 होइन आइफोन एक्सआरमा चाहिँ ठिक्क छ यहाँनिर ह्यामबर्गरमा क्लिक गरेँ भने चाहिँ आउँछ फेरि जान्छ आउँछ जान्छ यसरी सो गाइज आजको भिडियोलाई चाहिँ यति नै गरौँ आई होप कि तपाईँले केही नयाँ कुरा चाहिँ आज सिक्नुभयो न्यापबार चाहिँ तपाईँले रेस्पोन्सिभ चाहिँ यसरी नै गराउन सक्नुहुन्छ विथ द हेल्प अफ युज स्टेट तपाईँले मोबाइल स्क्रिनमा चाहिँ यो जुन ह्यामबर्गर आइकनहरू हुन्छ त्यसलाई चाहिँ तपाईँले यसरी बिल्ड गर्न सक्नुहुन्छ है त सो आजको भिडियोको लागि चाहिँ यति नै गरौँ एन्ड आई विल सी यू इन माई नेक्स्ट भिडियो